प्रमाणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुरु वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत 5औं अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ केही विशेष कार्यक्रमको कारणले गर्दाखेरि केही समय स्थगित राखिएको थियो। आजदेखि पुनः यसलाई प्रारम्भ गरिँदैछ। अब यहाँनिर भगवानले पहिले बताउनु भएको थियो कि जितेन्द्रिय ज्ञानी व्यक्तिले, जितेन्द्रिय यतिले सम्पूर्ण कर्महरूलाई मनले परित्याग गरेर नवद्वार युक्त यो शरीरमा केही नगराइकन र केही नगरिकन सुखपूर्वक आफ्ना स्वरूपमा रहन्छ, चैतन्य स्वरूपले रहन्छ भनेर पहिलेको विषयमा बताइएको थियो। अब यहाँ बताइन्छ, यद्यपि निरवय हुनाले गर्दाखेरि क्रियाको आश्रय नहुनुको कारण आत्मामा स्वतः कर्तृत्व छैन। आत्मामा स्वतः कुनै प्रकारको कर्तृत्व सम्भव हुँदैन। तर पनि जसरी चुम्बकका कारणले गर्दाखेरि फलाम चुम्बक प्रति आकर्षित हुन्छ, छेउमा चुम्बक राखिदिएको छ भने फलाम निष्क्रिय भए तापनि, जड भए तापनि त्यता आकर्षित भएर उता चुम्बकतिर खिचिएर जान्छ। त्यसै प्रकारले त्यसमा त्यो चुम्बकमा कारयतृत्व रहन्छ। त्यसै गरी यदि यस्तो प्रकारले आत्मामा पनि कारयतृत्वको शङ्का गर्यो कसैले भने यस्तो प्रकारको शङ्का गर्न युक्त हुँदैन, उचित हुँदैन। किनभने यसो हुँदा प्राणीहरूको नित्य आत्माको सन्निधि हुनाले गर्दाखेरि सबैको सर्वदा प्रवृत्ति हुन लाग्दछ, परन्तु यसो काहीँ पनि देख्नमा आउँदैन। भन्नुको मतलब के हो भनेदेखि अब स्वतः कर्तृत्व त्यसमा मानियो भनेदेखि त प्राणीहरूको नित्य आत्माको सन्निधि हुनाले गर्दाखेरि सदैव प्रवृत्ति नै भइरहन्छ, सदैव त्यो क्रिया र कर्म मात्रै चलिरहने त्यस्तो प्रकारको स्थिति उत्पन्न हुन्छ। तर यस्तो त काहीँ पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि आत्मामा कारयतृत्व प्रमाणिक होइन। आत्माले गराउँदछ भन्ने जुन धारणा छ त्यो सत्य होइन भनेर यस्तो प्रकारले भगवानले यहाँ बताउँदै अब भन्नुहुन्छ, न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। स्वयं आत्माले कसैलाई पनि कर्ममा प्रवृत्त गर्दैन, इष्टप्रद र अनिष्टप्रद वस्तुको उत्पत्ति पनि गर्दैन, एवं प्राणीहरूलाई पुण्य पापका फलको अनुभव पनि गराउँदैन। किन्तु स्वभाव यानि प्रकृति नै ती सबै कर्महरूको कर्ता र प्रकृतिले नै गर्दछ। प्राणीहरूलाई कर्ममा प्रवृत्त गर्नु, गराउनु इत्यादि सबै प्रकारका जति पनि क्रियाकलापहरू छन् सबै प्रकृतिद्वारा हुँदछन्। तर स्वयं आत्माले कसैलाई प्रवृत्ति गराउँदैन पनि, गर्दैन पनि, हुँदैन पनि, त्यस र कुनै प्रकारको पाप पुण्यको सेवन पनि गराउँदैन र उसले स्वयं पनि गर्दैन। यस्ता प्रकारले यहाँनिर भावार्थ बताइयो। अब यसलाई भाष्यद्वारा, व्याख्याद्वारा बुझिन्छ। अब यहाँ बताइन्छ, प्रकर्षेण स्वयमेव सर्वत्र भाति सर्वं भासयति वा सर्वात्मना स्वयं एव भातीति वा प्रादुरात्मा स्वयं लोकस्य प्राणेन कर्तृत्वं तमिदं कुर्वति कर्मणि प्रवृत्तिं न सृजति। अर्थात् प्रकर्षले अर्थात् उत्कृष्ट रूपले, एकदम हाइएस्ट रूपले स्वयं नै सर्वत्र भाषित हुन्छ, सर्वत्र प्रकाशित हुन्छ। यो सबै भास गराउँदैछ, सबैलाई प्रकाशित गराउँदैछ, अथवा सबैको आत्मस्वरूपले स्वयं नै भाषित हुन्छ। यस्तो प्रकारको प्रभु माने आत्मा, यो आत्मा चैतन्यले के गर्छ त स्वयं नै सर्वत्र भाषित हुन्छ, प्रकाशित हुन्छ, अथवा सबैलाई भास गराउँदैछ, प्रकाशित गराउँदैछ, अथवा सबैको आत्मस्वरूपले स्वयं नै भाष्दछ। यस्तो प्रकारको प्रभु आत्मा स्वयं जो छ आत्मतत्व लोकमा प्राणीहरूमा कर्तृत्व, त्यो आत्मतत्वले यो संसारमा लोकमा कुनै पनि प्राणीलाई
कर्तृत्व अर्थात् तिमी यो गर, यस्तो प्रकारको कर्ममा प्रवृत्त हो भन्ने यस्तो प्रकारले कर्तृत्व उत्पन्न गर्दैन। आत्माले कसैलाई पनि कर्ममा प्रवृत्ति गराउँदैन, केही पनि गर्दैन। उसले कुनै पनि जन्तुलाई प्रवृत्ति गर्दैन। यो भाव हो। कसैलाई पनि आत्माले त यो गर भनेर कर्ममा प्रवृत्ति गर्दैन। जस्ता प्रकारले लोकमा सुनिन्छ नि, आत्माले मागेर खाएको, आत्माले मानेर गरेको, आत्माले भनेर गरेको, यस्तो प्रकारले भन्दैछ नि, त्यो निरीमूर्खता हो। त्यो अज्ञानताका कारणले गर्दाखेरि त्यस्तो भएको। आत्माले केही पनि गर्दैन। यहाँ बताइँदैछ आत्माले स्वयं कुनै प्रकारको कसैलाई कर्ममा प्रवृत्ति पनि गर्दैन, केही माग्दैन पनि, लिँदैन पनि, दिँदैन पनि, केही पनि गर्दैन। तर मनुष्यले त आत्मा तत्त्वको ज्ञान छैन। त्यस कारणले गर्दाखेरि मनले जे माग्दछ त्यो गर्दछ, मनका इसारामा चल्दछ र त्यो मनले गरेको कर्म चाहिँ आत्मामा आरोपित गर्दछ। यस्तो प्रकारले अज्ञानताका कारण मनुष्य सदैव कर्ममा प्रवृत्ति भइरहन्छ। तर आत्माले कसैलाई केही गर्दैन पनि, गराउँदैन पनि। त्यसै गरी कर्मलाई कर्तृप्सितम कर्म, एउटा व्याकरणको सूत्र छ, कर्तृप्सितम कर्म भनेर। यो सूत्रको अनुसार क्रियाद्वारा प्राप्त गर्नको लागि जो इष्टतम हो त्यो कर्म भनिन्छ। भने क्रियाद्वारा जुन प्राप्त गरिन्छ, जुन सम्पादन गरिन्छ त्यसैलाई कर्म भनिन्छ। आफ्नो इच्छाद्वारा, योजनाद्वारा, प्लानद्वारा जुन चाहिँ फललाई प्राप्त गर्नको लागि जो क्रिया गरिन्छ, त्यो प्राप्त गर्नको लागि जुन क्रिया गरिन्छ हो त्यसैलाई कर्म भनिन्छ। त्यसलाई उत्पन्न गर्दैन। माने आत्माले त्यो कर्म उत्पन्न गर्दैन, कर्मै गर्दैन। उसले कर्मको कर्ता हुँदैन। इष्ट अथवा अनिष्ट फल प्रदान गर्ने क्रियाबाट प्राप्त हुने योग्य वस्तुको सम्पादन गर्दैन। क्रियाबाट माने कर्मबाट दुई प्रकारका फल प्राप्त हुन्छन्, एउटा इष्ट, एउटा अनिष्ट। इष्ट भने जसो पनि हुन्छ, आफूले नचाहे जसो पनि यदा कदा हुन्छ। त्यस कारणले गर्दा त्यस्तो प्रकारको फल प्राप्त गर्ने योग्य जो वस्तुको सम्पादन आत्माले गर्दैन। कर्मफल संयोग पनि उत्पन्न गर्दैन। आत्माले कर्म त गर्दैन, कर्मफलको संयोग पनि गर्दैन उसले, र कुनै कर्म पनि सम्पादन गर्दैन। तत्तत प्राणीलाई तत्तत उसले गरिएको पाप र पुण्यको फलबाट उसले जोड्दैन, यानि संयोग गराउँदैन। आत्माले कसैलाई कर्मफलसँग सम्बन्ध पनि गराउँदैन। त्यस कारणले गर्दाखेरि यसरी बुझ्नु पर्दछ कि आत्मा सर्वथा शुद्ध बुद्ध मुक्त तटस्थ छ। कुनै कर्म, कुनै प्रकारको कर्मको कर्ता, कुनै प्रकारको कर्मको फलसँग उसको कुनै प्रकारको सम्बन्ध हुँदैन। त्यस कारणले गर्दा मनुष्यले गरेको कर्मको फल, जीवको शुभ अशुभ कर्म फलहरूसँग आत्माले संयोग गराउँदैन र सुख र दुःखको अनुभव पनि गराउँदैन। आत्माले कसैलाई सुख, कसैलाई दुःखको अनुभव पनि गराउँदैन। किनभने यदि आत्मालाई गराउनेवाला, प्राप्त गराउनेवाला, भोग गराउनेवाला मानव भनेदेखि त श्रुति विरुद्ध हुन्छ। आत्माको स्वरूपको प्रतिपादनसँग ती विषय मिल्दैनन्। त्यस कारणले गर्दाखेरि आत्माले गराउँदैन पनि, गर्दैन पनि, भोगाउँदैन पनि, भोग्दैन पनि। यस्तो प्रकारले यहाँनिर जान्नुपर्दछ। अत यो गराउनेवाला, प्राप्त गराउनेवाला र भोग गराउनेवाला के हो त त्यसो भने? अर्थात् यदि आत्माले केही पनि गर्दैन भने, अब आत्माले केही गराउँदैन भने त्यो गराउनेवाला चाहिँ के हो त? अन्त फल भोगाउने, फलसँग सम्बन्ध गराउने, सुख अनुभव गराउने, दुःख अनुभव गराउने, यस्तो प्रकारले सङ्कल्प विकल्प उत्पन्न गराउनेवाला के हो भन्दाखेरि स्वभाव नै हो। स्वभाव हो माने जो स्वयंलाई भावना गर्दछ, स्वयं सङ्कल्प गर्दछ या स्वयं भावना गर्दछ त्यसलाई स्वभाव भनिन्छ। त्यो स्वभाव हो, यानि वासनामय प्रकृति प्रवृत्ति हो। जो वासनायुक्त छ, डिजायर छ, अनेक प्रकारका वासनाहरू छन्,
ती वासनायुक्त जो अन्तःकरण छ त्यही हो प्रकृति, जसलाई प्रकृति भनेर भनिन्छ। कर्मरूपिणी प्रकृति नै इष्ट र अनिष्टको सम्पादन गरेर सुख र दुःखको अनुभव गराउँदछ। त्यो कर्मरूपिणी जो प्रकृति छ, स्वभाव छ, त्यसैले नै सबैलाई इष्ट र अनिष्टको सम्पादन गर्दै सुख र दुःखको अनुभव गराउँदछ। प्राणीहरूको आफ्नो आत्मा त प्राणीको प्रकृति, उसको चेष्टा, उसको सुख र दुःखको अनुभवको साक्षी हुने गर्दछ, किनभने त्यो त अभिक्रिया हो। आत्मा चैतन्य जो छ त्यो साक्षी मात्रै हो, उसले केही गर्ने पनि होइन, गराउने पनि होइन, भोग्ने पनि होइन, भोगाउने पनि होइन, केही होइन, त्यो चाहिँ साक्षी मात्रै हो। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अब यहाँ यो श्लोकलाई यस्तो प्रकारले बताएपछि अब अगाडि बताइन्छ। अब यहाँ भन्नुहुन्छ निरवयत्वात् ननु ईश हेश साधु कर्मम कारयति। अब यसमा एउटा सन्देह हुन्छ। अब यहाँ भगवान्ले बताउनु भयो आत्माले त केही गर्दैन पनि गराउँदैन पनि भनेर, तर अब श्रुतिले बताएका छन् एष एव साधु कर्मम कारयति सत्य शैव प्रवर्तक ईश्वर सर्वभूतानां सर्वाधिपत्यं कुरुते महात्मा धर्मावहं पापनुदं भोगेश वरदं देवमीड्यम इत्यादि प्रमाणहरू छन्। अर्थात् भन्नुको तात्पर्य के भने यसले शुभ कर्म गराउँदछ, यो अन्तःकरणको प्रेरक हो। ईश्वर सबै भूतहरूका हृदयमा स्थित छन्। महात्माले सबैको आधिपत्य गर्दछ, अधिपति हुन्छ। धर्मलाई दिने, पापलाई नष्ट गर्ने, ऐश्वर्यको ईश्वर, वर प्रदान गर्ने पूजनीय देवलाई म भजन गर्दछु। यस्ता प्रकारका लाखौँ प्रमाण छन्। प्रभु विश्वभोग प्रसन्न हुन्छ इत्यादि श्रुतिहरूबाट र स्मृतिहरूबाट पनि परमात्मामा कर्तृत्व, कार्यतृत्व, धर्म प्रदादित्व, पापनाश कर्तृत्व, समर्पित पूजाबाट परितोषित्व आदिको प्रतिपादन गरिएको छ इत्यादि गरेका छन् श्रुतिहरूले। फेरि कसरी भन्न सकिन्छ कि परमात्माले केही गर्दैन, केही गराउँदैन पनि भनेर कसरी भनियो? यस्तो प्रकारले आत्मामा श्रुति र स्मृतिहरूबाट बताइएका धर्मअनुसार त्यसमा धर्मरहितत्वको प्रतिपादन गरिएको छ। यस्तो प्रकारले यदि आकाङ्क्षा हुन्छ कसैलाई, यस्तो प्रकारको शङ्का हुन्छ भने त्यो युक्त छैन, यो शङ्का उपयुक्त छैन। किनभने श्रुति स्मृति र पुराणहरूबाट पनि आत्मामा उपाधिद्वारा गरिएका कर्मको आरोप गरेर मुमुक्षुहरूको चित्त शुद्धिका लागि र उनीहरूको उपासनामा प्रवृत्ति सिद्ध गर्नका लागि प्रतिपादन गरिएको हो, तर तत्त्वले प्रतिपादन गरिएको होइन। त्यस कारणले गर्दाखेरि वस्तुरूपले त कुटस्थ असङ्ग चिद्रूप हुनाले गर्दाखेरि आत्माले स्वयं केही गर्दैन पनि गराउँदैन पनि, केही लिँदैन पनि दिँदैन पनि। यस्ता प्रकारले यहाँनिर स्पष्ट रूपले आत्मामा अकर्तृत्व अभोक्तृत्व सिद्ध गर्नका लागि भगवान् भन्नुहुन्छ नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभु अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। अर्थात् परमात्माले कसैका पापलाई पनि ग्रहण गर्दैन र कसैको पुण्यलाई पनि ग्रहण गर्दैन, तर अज्ञानको कारणले गर्दाखेरि आफ्नो बुद्धि आवृत्त भएको जीवले यस्तो प्रकारले मोहित हुने गर्दछ। त्यो मोहित भएको व्यक्तिले मात्रै परमात्माले गर्ने, गराउने, भोग्ने, भोगाउने जस्तो कल्पना गर्दछ, तर वास्तवमा होइन। यस्तो प्रकारले यहाँ बताउनु भएको छ। अब यसलाई व्याख्याद्वारा स्पष्ट बुझ्न सकिन्छ। निरवय हुने र निष्क्रिय हुनाले विभु भनेको परमात्मा व्यापक छ। परमात्मा कस्तो छ भने निरवयव छ, त्यसमा कुनै प्रकारको अवयव माने अङ्ग डिभिजन केही पनि छैन। त्यसै प्रकारले निष्क्रिय, त्यसमा कुनै क्रिया नहुनाले गर्दाखेरि परमात्मा विभु अनि व्यापक। स्वयं आत्मा भक्तको वा अन्य कसैको पापलाई पनि उसले लिँदैन। परमात्माले कसैको पापलाई पनि ग्रहण गर्दैन, कसैको पुण्यलाई पनि ग्रहण गर्दैन। जस्तै प्रकारले ब्राह्मणले सुवर्ण लिन्छ,
ब्राह्मणले कसैले दिएको सुवर्ण, दान दिएको सुवर्णलाई ग्रहण गर्दैछ, त्यसै प्रकारले परमात्माले कसैको पाप पुण्यलाई ग्रहण गर्दैन। अब यहाँ बताइन्छ हरिर्हरति पापानि दुष्ट चित्तैरपि स्मृत भनेर पुराणले बताएका छन्। भने दुष्ट चित्तयुक्त पुरुषहरूद्वारा स्मृत हरिले पापहरूलाई हरण गर्दछन्, यस्तो प्रकारले पुराणमा पाइन्छ। अब यहाँ बताइयो परमात्माले कसैको पाप पुण्यलाई ग्रहण गर्दैनन् भनेर, तर पुराणले त बताइरहेका छन् कि दुष्ट चित्तयुक्त व्यक्तिले गरेका पापहरूलाई परमात्माले हरण गर्दछन्। केवल स्मरण गर्नाले नै अनेक जन्महरूमा गरेका पापहरूलाई नष्ट गरिदिन्छन्, हरण गरिदिन्छन्। अनेक जन्मार्जित पाप सञ्चयम हरत्यशेषम स्मृतमात्र एव भनेर पुराणले बताएका छन्। अर्थात् परमात्माले कुनै आफ्ना दुष्ट चित्त भएका भक्तले स्मरण गर्दा त्यो भक्त दुष्ट चित्त भए तापनि आफ्नो स्मरण गर्ने त्यस्ता भक्तको अनेक जन्मका पाप कर्महरूलाई पनि हरण गरिदिन्छन्, नष्ट गरिदिन्छन् भनेर यस्तो प्रकारले पुराणले बताएका छन्। अब इत्यादि वाक्यहरूबाट भक्तद्वारा गरिएका पापहरूलाई भगवानले ग्रहण गर्दछन्, यस्तो प्रकारले बताइएको छ, यस्तो प्रकारले त्यहाँ बुझिन्छ। अब यस्तो प्रकारले कसैले शङ्का गर्दछ भने यो ठिक छैन, किनभने अवश्य त्यसको प्रतिपादन गरिन्छ, तर त्यहाँनिर प्रतिपादन नाम कीर्तन र प्रायश्चित्तबाट अनात्मज्ञलाई त्यसको पापबाट छुडाउनका लागि हो। माने जहाँनिर परमात्माले आफ्ना भक्तका सबै पापहरूलाई हरण गर्दछन् भनेर बताइएको छ, त्यसको तात्पर्य के हो भने त्यो प्रतिपादन गर्नुको तात्पर्य यो हो कि भगवानको नाम संकीर्तन गर्ने जो भक्त छ भगवानको, त्यस्ता भक्तले भगवानको नाम संकीर्तन गरेर आफ्ना पापहरूलाई नष्ट गर्दछ, त्यो पापहरूलाई छुडाउँदछ। के का प्रभावले भन्दा भगवानका नाम संकीर्तनका प्रभावले। भगवानका नाम संकीर्तनमा यति शक्ति हुन्छ कि त्यो नाम संकीर्तन गर्ने व्यक्तिका सबै पापहरू नष्ट गराइदिन्छन्। तर प्रतिपादन नाम कीर्तन र प्रायश्चित्तबाट अनात्मज्ञको त्यसको पापहरूलाई छुडाउनका लागि हो। परमात्मामा विकारित्वको सम्पादन गरेर त्यसको पापहरूलाई लिन्छ, यस्तो प्रकारले प्रतिपादन गर्नका लागि होइन। भन्नुको तात्पर्य जहाँ जहाँ पुराणमा परमात्माले आफ्ना भक्तको पापहरूलाई हरण गर्दछन्, नष्ट गर्दछन् भनेर बताइएको छ, त्यसको तात्पर्य चाहिँ परमात्मामा विकारित्व कर्तृत्वको प्रतिपादन गर्नका लागि होइन, अपितु त्यो परमात्माको नाम संकीर्तन गर्ने भक्तको चाहिँ त्यो नाम संकीर्तनका प्रभावले त्यसको पापको प्रायश्चित्त हुन्छ र ऊ शुद्ध हुन्छ भन्न गरी बताइएको। यस्तो प्रकारले यो तात्पर्य अर्थलाई बुझ्नुपर्दछ। यस कारण यहाँनिर बताइएको छ तस्मा संकीर्तनम विष्णुर्जगन्मङ्गलमं हसाम महतामपि कौरव्य विद्या कान्ति कनिष्कृतिम एका विनिष्कृति शम्भो सकृति वहि कीर्तनम। अर्थात् यहाँनिर के बताइएको छ भने जगतको मङ्गल रूप विष्णुको कीर्तन हो। माने भगवान विष्णुको कीर्तन गर्न जगतमा मङ्गल हुन्छ, संसारमा मङ्गलमय हो। हे कौरव्य, तिमीले महापापहरूको पनि त्यसै एकान्तिक प्रायश्चित गरेर जान। माने त्यो सबै पापहरूलाई नष्ट गर्ने उपाय चाहिँ एक परमात्माको नाम संकीर्तन हो भनेर जान। केवल शम्भुको कीर्तनबाट नै सबै पापहरू नष्ट हुने हुँदाखेरि भगवान शङ्करको शम्भुको कीर्तन गर्नु, संकीर्तन गर्नु, नाम जप्नु मुख्य प्रायश्चित्त हो इत्यादि वचनहरूबाट पनि यो जान्नमा आउँदछ। यदि यस्तो होइन भने त निर्विकारत्वको प्रतिपादन गर्ने अनेक श्रुतिहरूका साथमा विरोधको प्रसङ्ग उपस्थित हुन्छ। अर्थात् जुन श्रुतिहरूले परमात्मामा निर्विकारित्व, अकर्तृत्व, उपभोक्तृत्वको प्रतिपादन गरेका छन् तीसँग विरोध हुन्छ। त्यस कारणले गर्दाखेरि परमात्मामा कर्तृत्व, भोक्तृत्व इत्यादि कार्यतृत्व
भोग इतृत्वको कल्पना गर्नु उचित हुँदैन। यस प्रकारले जान्नु पर्दछ। र जुन कुनै भक्तलाई या अन्य कसैलाई पनि भक्तिबाट समर्पित श्रौत स्मार्त कर्महरूको अनुष्ठानबाट उत्पन्न हुने पुण्यलाई पनि त्यस्तै प्रकारले अग्नि आहुतिलाई ग्रहण गर्दछन्, त्यसरी परमात्माले ग्रहण गर्दैन। जस्ता प्रकारले आफ्ना भक्तको पुण्यलाई परमात्माले ग्रहण गर्दैन, त्यस्तै प्रकारले पापलाई पनि ग्रहण गर्दैन। र जस्तो प्रकारले परमात्माले भक्तका पापहरूलाई ग्रहण गर्दैनन्, त्यस्तै प्रकारले पुण्यलाई पनि ग्रहण गर्दैनन्। यस प्रकारले जान्नु पर्दछ। तब धर्मलाई दिने, पापलाई नष्ट गर्ने, वर प्रदान गर्ने पूजनीय देवलाई नमस्कार प्रभुले चेष्टा गर्दछ। त्यही प्रभुलाई, परमात्मालाई पत्र पुष्प फल इत्यादिले अर्चना गर्नुपर्दछ भनेर यसरी पुराणमा बताइएको छ भनेर यस्तो प्रकारले शङ्का गरेको छ। माने अर्को शङ्का गर्दै भन्दछन् कि धर्मावहम पापनदम परदम देवमीड्यम प्रभु गृणाति पत्रम पुष्पम फलम तोयम। यस प्रकारले यहाँ बताइएको छ। भन्नुको मतलब ती परमात्मालाई चाहिँ परमात्माले धर्मलाई प्रदान गर्दछन्, पापलाई नष्ट गर्दछन्, वर पनि दिन्छन्, ती पूजनीय देव हुन्। त्यस्तै प्रकारले परमात्माले चेष्टा गर्दछ भनेर बताइएको छ। पत्र पुष्प फलद्वारा भन्दा पूजा गर्नुपर्दछ भनेर श्रुति स्मृति वाक्यहरूको यो यहाँनिर प्रमाण देखिन्छ। अब त्यसरी बताउने श्रुति स्मृति वाक्यहरू त अप्रमाण्य हुन्छन्। यस्ता प्रकारले कसैले शङ्का गर्दछ भने यो कुरो ठिक छैन। किनभने चित्त शुद्धिको इच्छा भएका व्यक्तिले, आफ्ना चित्तलाई शुद्ध गर्न चाहने, चित्त शुद्धिको अभिलाषा राखेका व्यक्तिले, मुमुक्षु व्यक्तिले परमेश्वरको उपासनामा रुचि उत्पन्न गर्नका लागि ईश्वरको महत्त्व प्रतिपादन गर्नमा यी वाक्यहरूको तात्पर्य हो। माने यी वाक्यहरूको तात्पर्य के हो त भन्दा चित्त शुद्ध गर्न चाहने मुमुक्षु व्यक्तिको परमेश्वर परमात्मा प्रति रुचि उत्पन्न होस्, भक्ति उत्पन्न होस् भनेर यस्तो प्रकारले ईश्वरको महत्त्व र महिमालाई प्रतिपादन गर्नमा हो। यस कारणले गर्दाखेरि वायु तेजपूर्वक चलेको देखिन्छ इत्यादि वाक्यहरूको समान त्यसमा पनि प्रामाण्य उपपन्न हुन्छ। पण्डित र अपण्डित पनि सबै स्नान सन्ध्या अनुष्ठान यज्ञ दान आदिबाट उत्पन्न हुने फललाई ईश्वरमा समर्पित गरेर भक्ति गर्दछन्, ईश्वरले ग्रहण गर्दछन्। बताइएको हुँदाखेरि ईश्वरले ग्रहण गर्दछन् या गर्दैनन् भन्ने आकाङ्क्षा हुन्छ। अब यहाँ वेदान्त विचार युक्त वेदान्त शास्त्रको विचार गर्ने ज्ञानीजनले यो शङ्का गर्दैनन्, यस्तो प्रकारको सन्देह गर्दैनन्। तर जो अज्ञानी छन्, वेदान्त शास्त्रको ज्ञान छैन, हो त वेदान्त शास्त्रको ज्ञान नभएका व्यक्तिले मात्रै यस्तो प्रकारको शङ्का गर्दछन्। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ अज्ञानेन वृतम ज्ञानम, अर्थात् जसलाई ज्ञान छैन, अब ज्ञान छैन, आत्मा परमात्माको स्वरूपको बोध छैन, आत्माको स्वरूप के हो, परमात्माको स्वरूप के हो भन्ने ज्ञान छैन, जसलाई वेदान्त शास्त्रको विचारै गरेको छैन, वेदान्तको श्रवणै गरेको छैन, मननै गरेको छैन भने त्यो अज्ञानी व्यक्तिलाई यो तत्त्वको ज्ञान हुँदैन, परमात्माको स्वरूपको ज्ञान हुँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ आत्मा देह इन्द्रिय आदिदेखि भिन्न छ, अभिक्रिया छ, चैतन्य स्वरूप छ, परिपूर्ण स्वरूप छ, अखण्ड आनन्दिक रस छ भनेर यस्तो प्रकारको ज्ञान हो। अब हो त ज्ञान नहुनाले गर्दाखेरि त्यो अज्ञानी व्यक्तिलाई यस्तो अनेक प्रकारका सन्देहहरू उत्पन्न हुने गर्दछन्, अनेक प्रकारका शङ्का हुने गर्दछन्। र वेदान्त शास्त्र पढेर सुनेका व्यक्तिलाई कुनै प्रकारको सन्देह हुँदैन, शङ्का हुँदैन। त्यसै कारणले गर्दा बताउनुहुन्छ त्यो अज्ञानेन वृतम ज्ञानम, अर्थात् त्यो अज्ञानी व्यक्ति माने वेदान्त शास्त्रको विचार रहित, वेदान्त शास्त्रको श्रवण नगरेको अज्ञानी व्यक्तिले त्यस्तो प्रकारको सन्देह गर्दछ। किनभने त्यो अज्ञानी व्यक्तिको ज्ञानलाई ढाकेको छ,
अज्ञानी व्यक्तिको जो ज्ञान शक्ति छ, ज्ञान चक्षु छ, त्यसलाई अज्ञानद्वारा ढाकिएको हुन्छ, अज्ञानले ढाकेको छ। जस्तै प्रकारले राहुले सूर्यलाई ढाक्दछ, ग्रहण लाग्दैछ, सूर्य ग्रहण लाग्दैछ, चन्द्र ग्रहण लाग्दाखेरि सबै सूर्य चन्द्रमाको प्रकाश सबै ढाकिदिन्छ राहुले। त्यसैबाट परमात्मा तत्त्वको अविवेक व्यक्ति होइन, अविवेकी व्यक्तिले, जसलाई परमात्मा तत्त्वको ज्ञान छैन, वेदान्त विचार रहित व्यक्ति, त्यस्ता प्रकारका व्यक्तिले म मेरो यस्तो प्रकारले यो शरीर इन्द्रिय इत्यादि कार्यकरण सङ्घातप्रति ममता राखेर कर्म गर्दछ र त्यो कर्मबाट ईश्वर प्रसन्न हुन्छन्, मलाई मेरो इच्छित वस्तु दिन्छन्, म ती वस्तुहरूको भोग गर्दछु, गराउँदछु, यस्तो प्रकारले मोहित हुने गर्दछ। अज्ञानी व्यक्ति मोहित हुन्छ, म ईश्वरको पूजा गर्दछु, पूजा गरेपछि सिद्धि प्राप्त हुन्छ, सिद्धि प्राप्त भएपछि अब धेरै वस्तुहरू म प्राप्त गर्दछु, गरेर म संसारमा मोज मस्ती गर्दछु, भोग गर्दछु, गराउँदछु भनेर यस्तो प्रकारले मोहित हुन्छ। र परमात्माका तत्त्वलाई नजान्ने व्यक्ति त्यो परमात्मा तत्त्वलाई नजान्नको कारणले गर्दाखेरि संसारलाई प्राप्त हुन्छ, माने संसारमा जन्म मरणमा परिरहन्छ। जसले परमात्मा तत्त्वलाई जान्दैन, वेदान्त शास्त्रको विचार विमर्श गर्दैन, परमात्मा तत्त्वको अनुसन्धान गर्दैन, परमात्मा तत्त्वको साक्षात्कार गर्दैन भने त्यस्तो प्रकारको अज्ञानी व्यक्ति बारम्बार जन्म मरणका चक्रमा पर्दछ। अज्ञानका कारणले गर्दाखेरि मोहित भएर सदैव दुःखी हुन्छ, अनेक प्रकारका शुभाशुभ योनिहरूलाई प्राप्त गर्दछ। यस प्रकार आजको विषयलाई प्रतिपादन गरियो। आजलाई यति नै। हरिओम तत्सत्।